नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई जनहित 2 लाख रुपैयाँ राहत दिने सरकारको निर्णय। 3 दिन यता अविरल वर्षाका कारण वासस्थान भत्किएर बिचली भएकाहरूलाई प्रति घर 50,000 रुपैयाँ उपलब्ध गराइने। मुलुकका विभिन्न क्षेत्रमा परेको भारी वर्षापछि आएको बाढी पहिरो र डुबानमा परेर बुधबार मध्याह्नसम्म 52 जनाको मृत्यु। विभिन्न जिल्लामा 30 जना बेपत्ता, हराएकाहरूको खोजी र फँसेकाहरूको उद्धार कार्य जारी। लगातारको वर्षापछि आएको बाढी पहिरोले सुदूरपश्चिम प्रदेशभित्र 15 जनाको मृत्यु। बझाङ सहित विभिन्न जिल्लामा 2 जना बेपत्ताहरूको उद्धार गर्न स्थानीयको माग। बाढी पहिरोमा परी प्रदेश 1 मा दर्जनौंको मृत्यु। पानी पार्ने प्रणाली पश्चिमबाट पूर्वतर्फ सरेकाले पूर्वी क्षेत्रका केही ठाउँमा ठूलो वर्षा। कोशी नदी खतराको तहभन्दा माथि, प्रदेशका धेरै ठाउँमा अझै पानी पर्ने। देशका धेरै ठाउँमा अहिले पनि पानी पर्दै। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। मौसम सम्बन्धी जानकारी पालना गरे क्षति न्यूनीकरणमा सहयोग पुग्ने विज्ञहरूको सुझाव। बाढी पहिरो र डुबानमा परेकाको खोज तथा उद्धारमा निजी हेलिकप्टर पनि प्रयोग गर्ने सरकारको तयारी। सेनाको हेलिकप्टर अपुग हुने देखिएपछि निजी हेलिकप्टर पनि प्रयोग गर्न थालियो। हेलिकप्टरको भुक्तानी गृह मन्त्रालयले गर्ने। लगातारको वर्षासँगै आएको पहिरोले घर पुरिँदा धनकुटाको 24 गाउँपालिका 1 मा पर्ने बुधबारे बजारमा 6 जनाको मृत्यु, 6 जना घाइते। वर्षासँगै आएको बाढीले सडक बगाउँदा कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। लगातारको वर्षाका कारण आन्तरिक उडान प्रभावित। विराटनगर विमानस्थल जलमग्न भएकाले काठमाडौँ विराटनगरका सबै उडान रद्द। विराटनगर विमानस्थल डुबानमा परेपछि झापाको भद्रपुरमा उडान थपियो। अविरल वर्षासँगै सुनसरी खोलामा आएको बाढीका कारण सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा निर्माणाधीन 400 केभी र 220, 132, 33 केभी इनरवाल सबस्टेसन डुबानमा। सुनसरी खोला नै सबस्टेसनमा पस्दा ठूलो क्षति। इनरवा सबस्टेसन डुबानमा पर्दा त्यहाँ कार्यरत मजदुरहरूको पनि बेहाल। उपकरणहरू जडान कार्यमा संलग्न मजदुरहरू बसेको कोठाभित्र कमरसम्म डुबाउने पानी। मजदुरहरूलाई डुङ्गा मार्फत उद्धार गरेर सुरक्षित स्थानमा सारियो। वर्षाले सुनसरीको दुहबी सबस्टेसन डुबानमा। प्रदेश 1 का जिल्लाहरूमा विद्युत आपूर्ति गर्ने मुख्य सबस्टेसन डुबानमा परेपछि मंगलबार बेलुकीदेखि विद्युत आपूर्ति बन्द। सबस्टेसन बन्द हुँदा काबेली करिडोर 132 केभी प्रसारण लाइन पनि बन्द। लगातार वर्षाका कारण झापाका विभिन्न स्थानका 361 घर परिवार विस्थापित। डुबान क्षेत्रमा पानीको मात्रा घट्दै गए पनि पहाडी क्षेत्रमा परेको पानीका कारण खोला नालामा पानीको बहाव नघट्दा समस्या। हुलाकी सडकको मेरुदण्डको रूपमा रहेको कमला नदीको केही महिना अघि मात्रै निर्माण भएको पुलको अर्को स्पान पनि भासियो। पुलको फिनिसिङ मात्रै गर्न बाँकी रहेको पुल नै धराशायी बन्यो। निरन्तरको वर्षाले बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका गरी 9 वटा मुख्य राजमार्ग तथा सडक अवरुद्ध। वैकल्पिक सडक बनाएर सडक खुलाउने प्रयास जारी। अविरल वर्षासँगै महाकाली नदीमा आएको बाढीले कञ्चनपुरको भीमदत्त नगरपालिका 12 र 13 मा पर्ने बस्तीहरू जोखिममा। पानीको बहाव घट्दै गए पनि भाइरल रोड कटान भइरहेकाले बस्तीमा बाढी पस्ने जोखिम बढ्यो। कञ्चनपुरमा झण्डै 300 घर डुबानमा। बझाङमा पहिरोले गाउँ पुरिँदा बेपत्ता भएका 23 जनाको उद्धारको लागि हेलिकप्टर चैनपुर पुग्यो। बेपत्ता 23 मध्ये 2 को शव फेला। खप्तड छान्ना गाउँपालिकामा पहिरोले 2 जनाको मृत्यु। बाढीमा फँसेकाहरूलाई पनि हेलिकप्टरबाट उद्धार गरिँदै। अविरल वर्षापछि आएको बाढीले बझाङमा सेती नदीले मोटरेबल पुल नै बगायो। पुल बगेपछि स्थानीयलाई आवत जावतमा समस्या। लगातार 2 दिनदेखिको वर्षाले सिन्धुलीमा पर्ने मध्य पहाडी लोकमार्गको ठाउँ-ठाउँमा पहिरो खसेर यातायात सेवा अवरुद्ध। दशैंमा टीका लगाएर आफ्नो गन्तव्यमा हिँडेका यात्रु बीच बाटोमै अलपत्र। पहिरोले घर पुर्दा हुम्लामा एकै परिवारका 6 जनाको मृत्यु। लगातारको वर्षापछि आएको पहिरोले भीमदत्त राजमार्ग फेरि अवरुद्ध। कर्णाली नदीमा आएको बाढी गाउँ पस्दा पूर्वी कैलालीमा झण्डै 200 घर डुबानमा। नदीमा माछा मार्न गएका 3 जना बेपत्ता, थप 3 जना भने फसे। 3 दिनको अविरल वर्षाले बर्दिया जिल्लाका राजापुर नगरपालिका र गेरुवा गाउँपालिका बस्ती डुबानमा। 1200 घर र सयौं बिगामा लगाइएको धानबाली डुबानमा परेपछि मानवीय क्षति नभए पनि करोडौंको भौतिक नोक्सानी। अत्यधिक हिमपातका कारण मेरापिक क्षेत्रमा एक पर्यटक वरियाको ज्यान गयो। मौसम प्रतिकूलताका कारण मेरापिक क्षेत्रमा 10 जना अलपत्र। मौसम अनुकूल हुनासाथ उनीहरूको उद्धार गरिने सोलुखुम्बु प्रमुख जिल्ला अधिकारीको भनाई। वर्षाका कारण कैलाली कञ्चनपुरमा भित्राउन ठिक्क पारेको धानबाली नष्ट। वर्षाले भिजाएको र डुबाएको मात्रै नभई नदीले बगाएर बाली सखा भएपछि किसान चिन्तित। यस वर्ष उत्पादनमा वृद्धि हुने अपेक्षा गरिए पनि बेमौसमी झरीले उत्पादनमा ह्रास आउने आकलन।
वर्षा र बाढीले लुम्बिनी प्रदेशमा 36,000 हेक्टर क्षेत्रफलमा काटेर राखेको धान डुब्यो। कुल खेती भएको 3,17,414 हेक्टर क्षेत्रफलमध्ये 93,576 हेक्टर क्षेत्रफलको धान काट्न बाँकी। अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट प्रभावितहरूको खोज, उद्धार, उपचार, मनोसामाजिक परामर्श र पुनर्स्थापनामा तीव्रता दिन मानव अधिकार आयोगको आग्रह। मानव अधिकारका अन्तर्राष्ट्रिय मापदण्डहरूले निर्दिष्ट गरे अनुरूप अधिकारको सुनिश्चितता गर्न माग। अविरल वर्षाका कारण धानबालीमा क्षति पुगेको किसानलाई राहत दिन नेकपा एकीकृत समाजवादीको सरकारसँग माग। सङ्कटमा परेकाहरूको उद्धारमा परिचालित हुन कार्यकर्ता पङ्क्तिलाई निर्देशन। बाढी पहिरोमा फँसेकाहरूको उद्धार, घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार तथा खानपान र बसोबासको व्यवस्था मिलाउन माओवादी अध्यक्ष प्रचण्डको सरकारसँग माग। किसानहरूलाई कृषि सहायता कोष खडा गरी क्षतिपूर्ति दिलाउन जोड। बाढी पहिरो पीडितलाई तत्काल राहतको व्यवस्था गर्न कांग्रेस उपसभापति विमलेन्द्र निधिको सरकारसँग माग। बाढी पहिरोमा फँसेकाहरूको उद्धारमा खटिन तीनै तहका सरकारलाई परिचालित हुन समेत ध्यानाकर्षण। नेपालमा आज 8,400 बढीमा गरिएको परीक्षणमा 662 जनामा कोरोना संक्रमण पुष्टि। आजै 758 जना डिस्चार्ज, आजै थप 13 जनाको मृत्यु। हाल देशभर 11,579 सक्रिय संक्रमित। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनको सरकार गठन भएको आज 100 दिन पुग्यो। सरकार गठनको 100 दिन पुगेको अवसरमा सचिवालयले सार्वजनिक गर्यो 24 उपलब्धि। सरकारलाई सर्वोच्च अदालतको परमादेश र जनादेश दुवै प्राप्त भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अमेरिकी सहयोग परियोजना एमसीसी मुलुकको हितमा भएको भन्दै विवाद गर्न आवश्यक नरहेको तर्क। आफूहरूले चाहेमा 1 हप्ताभित्र सरकार ढाल्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। तर एमालेले प्राप्तिलाई नभई विजयलाई पहिलो मान्ने ओलीको भनाई। पहिलो पटक भोट हाल्ने युवा पङ्क्तिले सूर्यमै भोट हाल्नुपर्ने तर्क। वर्तमान सरकार निमित्त नायबी सरकार रहेकाले टिप्पणी गर्न पनि लायक नरहेको एमाले अध्यक्ष ओलीको तर्क। आगामी चुनावमा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने, तर कांग्रेसमा जनतालाई भन्ने एजेन्डा नरहेको र बाँकी च्याखे थाप्ने दलहरू पराजित हुने दावी। रूपन्देहीको मोतीपुर घटनाका मुख्य आरोपी साबिर अली मुसलमान पक्राउ। सरकारी जग्गा अतिक्रमणको लागि अरूलाई उक्साउने, टोली गठन गर्ने, जग्गा बाँडफाँड गर्ने र त्यसको नेतृत्व गर्ने जस्ता कार्य गरेको आरोप। पार्टीको वडा अधिवेशन र पालिका अधिवेशन यही कार्तिक 6 गते देशभर एकैपटक गर्ने पार्टीको निर्देशनप्रति एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यको असन्तुष्टि। पार्टीको वडा अधिवेशन हतारमा गरिहालौं भन्ने पक्षमा आफू नरहेको अडान। अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धन र विकास गर्नका लागि राज्यले सहयोग गर्नुपर्ने नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजालको भनाई। पर्यटन बोर्डले बजेटमा आएको पैसा खर्च गर्न नसक्दा सरकारलाई अरबौं कर तिरिरहेको उल्लेख। नेपालगञ्जबाट सुर्खेत हुँदै मुगु छुटेको बस छायानाथ रारामा दुर्घटनाग्रस्त हुँदा घाइते भएका थप 1 जनाको मृत्यु। यो सँगै मुगु बस दुर्घटनामा मृत्यु हुनेको संख्या 33 पुग्यो। नेपालमा चाडबाडका बेलामा तासको प्याकेटको माग उच्च। बितेको 5 वर्षमा मात्रै नेपालमा 6 करोड 62 लाख प्याकेट तास आयात। यस वर्षको दशैं अघि मात्रै 5 करोड 31 लाखको तास नेपाल भित्रियो। विकासशील मुलुकमा स्तरोन्नति हुने नेपालको प्रयासमा कोभिड-19ले अकल्पनीय असर गरेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। अति कम विकसित र भूपरिवेष्टित विकासशील मुलुकहरूमा कोभिड खोप वैश्विक सार्वजनिक वस्तुको रूपमा उपलब्ध हुने व्यवस्था गर्नुपर्नेमा जोड। बैंक तथा वित्तीय संस्थाहरूले कार्तिक 1 गतेबाट बचतमा लागू गरेको ब्याज दर फिर्ता गर्न नेपाल राष्ट्र बैंकको निर्देशन। बैंकहरूले जुनसुकै प्रकारको निक्षेपको ब्याज दर निर्धारण गर्दा अघिल्ला महिनाको ब्याज दरको बढीमा 10% मात्र परिवर्तन गर्न सक्ने। लगातार 2 दिन उच्च अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सी आज भने बढ्यो। नेप्सी आज 60.56 अङ्कले बढेर 2571.66 बिन्दुमा पुग्यो। 2 अर्ब 67 करोडको शेयर कारोबार। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी नेपाल फर्कने एन्फा महासचिव इन्द्रमान तुलाधरको दावी। अल्मुताइरी अहिले विदामा रहेको र उनीसँगको सम्झौता आउँदो मार्चसम्म रहेकाले नेपाल आउने उल्लेख। आईसीसी महिला टी20 विश्वकपको एसियाली छनौट खेलका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीद्वारा अभ्यास सुरु। चीन बाहेक मलेसिया, भुटान, हङकङ, कुवेत, म्यानमार, युएई र नेपालले छनौटमा प्रतिस्पर्धा गर्दै। युरोपियन राष्ट्र इटलीमा फुटबल खेल्दै आएका नेपाली मूलका युवा खेलाडी विकास मेराग्लिया नेपाल आइपुगे। शहीद स्मारक ए डिभिजन लिगको मिति नजिकै गर्दा विकास लिग खेल्न नेपाल आए। भारतको उत्तराखण्डमा अविरल वर्षापछिको बाढी पहिरोमा कम्तीमा 3 दर्जन बढी मानिसको मृत्यु। दर्जनौं घर डुबानमा पर्नुका साथै सडक जलमग्न। जलवायु परिवर्तन र अव्यवस्थित संरचनाका कारण विपद आएको विज्ञहरूको तर्क। बेमौसमी वर्षाका कारण बाली नारी नष्ट भएका किसानलाई क्षतिपूर्ति दिने भारतको दिल्ली सरकारको निर्णय। किसानलाई प्रति हेक्टर 50,000 भारु क्षतिपूर्ति दिन दिल्ली सरकारको निर्देशन।
पनडुब्बीबाट मारहानिने एउटा नयाँ ब्यालिस्टिक क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरेको उत्तर कोरियाको पुष्टि। यसअघि सन् 2016 मा एउटा परीक्षण गरिएको भेसलबाटै पछिल्लो क्षेप्यास्त्रको परीक्षण गरिएको उल्लेख। विश्वका प्रमुख प्रभावशाली देशहरूको शिखर सम्मेलन G20 का लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भर्चुअल रूपमा मात्रै सहभागी हुने। बहुचर्चित G20 को शिखर सम्मेलन यही अक्टोबर 30 र 31 मा इटलीको रोममा हुने। बेलायतमा कोरोनाको डेल्टा भेरिएन्ट भन्दा 10% बढी संक्रामक नयाँ भेरिएन्ट भेटियो। नयाँ विकसित स्वरूपको भेरिएन्टका कारण चिन्तित बनेको बेलायतद्वारा कोरोना नियन्त्रणका लागि परामर्श सुरु। र युद्धका क्रममा मारिएका आत्मघाती लडाकुको तालिबानले गर्यो प्रशंसा। लडाकुका परिवारलाई सहयोग स्वरूप $111 सहित लत्ता कपडा प्रदान। सम्बन्धित परिवारलाई जग्गा उपलब्ध गराउने पनि घोषणा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।